हामी another numerical ल्याउँ. The bag A having a weight of 6 pound is released from rest at the position theta is 0 degree as shown in figure A. यहाँबाट जहाँ थीटा को भ्यालु 0 छ. After falling to theta equals 90 degree, theta equals भन्नाले यहाँ 90 degree यो भइहाल्यो. It extracts an 18 lb box B. यो बिक्स 18 pound को बक्स B लाई एक्सट्र्याक्ट गरिरहेछ जब यहाँबाट 90 degree fall भएपछि. Determine the velocities of bag and box just after impact. After impact velocity of bag र box को कति हुन्छ. Also के भनिरहेछन्, what is the loss of energy during collision. यो collision हुँदाखेरि कति energy loss भएको छ during collision. भने हामीलाई क्वेशनमा के दिएको छ भने इनिशियली ब्याग यो पोजिसनमा छ जहाँ यो थीटा 0 डिग्री छ. अब यहाँबाट जसरी यहाँबाट रिलिज गरिदियो रेस्टबाट अनि ब्याग के हुन्छ भने तलतिर यो फल हुन्छ र 90 डिग्रीमा आएपछि यो बक्स बी लाई चाहिँ स्ट्राइक गर्छ. भने स्ट्राइक गरिसकेपछि इम्प्याक्ट हुन्छ र यसमा के दिएको छ कोएफिसिएन्ट अफ रेस्टिट्युसन पनि दिएको छ 0.5 दिएको छ. भने हामीलाई के निकाल्नु छ भने आफ्टर कोलिजन आफ्टर इम्प्याक्ट दुईटोको भेलोसिटी कति छ र इम्प्याक्ट हुँदाखेरि ड्युरिङ कोलिजन इनर्जी लस कति भएको छ त्यो दुईटा निकाल्नु छ. भने हामी के गरौँ भने कन्जर्भेसन अफ इनर्जी को कुरा गर्दियौं. यो पोजिसन र यो पोजिसनलाई हामी यहाँ देखाइराछौं. जब यहाँ थियो ब्याग त्यसपछि 90 डिग्रीमा आएर कोलाइड गर्यो त्यहाँ पोजिसन दुईटा. भने यो इनिशियल 0 पोजिसन छ यसलाई 1 पोजिसन भन्छौं र आफ्टर इम्प्याक्टलाई 2 पोजिसन भन्छौं. भने यहाँ के छ भने र हाम्रो रेडियस दिएको छ अलरेडी 3 फिट भनेको यहाँदेखि तलसम्मको हाइट पनि 3 फिट नै हुन्छ. भने यहाँको इनिशियल कन्डिसनमा हामी लियो भने टोटल काइनेटिक र पोटेन्शियल 0 हुन्छ र यहाँ आइसकेपछि काइनेटिक एनर्जी हाफ mv a1 ले डिनोट गरिरहेछौं पोजिसनलाई. अपन पोटेन्शियल एनर्जी भन्ने वेट इन्टु हाइट 3 फिट भइहाल्यो. यहाँबाट भेलोसिटी यो पोजिसनको भेलोसिटी अफ ब्याग को निस्कन्छ. अनि त्यसपछि कन्जर्भेसन अफ मोमेन्टम हामी अप्लाई गर्यो भने हामीले यो इनिशियली यसको बक्सको र यसको ब्यागको जब इम्प्याक्ट हुनु भन् यसको कन्जर्भेसन अफ मोमेन्टम बिफोर इम्प्याक्ट र आफ्टर इम्प्याक्ट. भने बिफोर इम्प्याक्ट चाहिँ भने ब्यागको त भेलोसिटी छैन भने मोमेन्टम 0 हुन्छ. यसको भेलोसिटी हामीले पत्ता लगाइसके यति भने मास इन्टु भेलोसिटी यसको मोमेन्टम यति हुन्छ. अनि ब्यागको भनेको मास दिएको छ भेलोसिटीलाई vv2 ले एज्युम गरौँ र यसको पनि मास र यो के भन्छ भने भेलोसिटी यसको फाइनल भेलोसिटीलाई va2 ले डिनोट गरौँ र यहाँबाट यसलाई सल्भ गर्दाखेरि एउटा इक्वेसन आफ्टर इम्प्याक्ट ब्यागको र बक्सको भेलोसिटीको टर्ममा आउँछ. अब हामीले अलरेडी दिएको छ कोएफिसिएन्ट अफ रेस्टिट्युसन भने त्यो फर्मुला युज गर्यो भने एउटा एनदर रिलेसन आउँछ कसको यो आफ्टर इम्प्याक्ट भेलोसिटी अफ ब्याग र बक्सको र यो दुईटै इक्वेसनलाई सल्भ गर्यो भने त्यो भेलोसिटी आफ्टर इम्प्याक्ट ब्याग र बक्सको हामी पाउन सक्छौं र त्यो दुईटैलाई सल्भ गर्दा ब्यागको यति रहेछ बक्सको यति भएको छ. लस अफ इनर्जी कति भने हामीले वर्क इनर्जी प्रिन्सिपलबाट हामीलाई थाहा छ T1 प्लस यो वर्क ड्युरिङ 1 to 2 इज इक्वल टु T2. त्यहाँबाट हामीले वर्क निकाल्यो. यो लस अफ वर्क कति हुन्छ T2 माइनस T1 गर्यो. T2 भनेको कसको फाइनल ब्यागको
र बक्सको। र T1 भनेको कसको भनेको ओन्ली बिफोर इम्प्याक्ट ब्याकको हुन्छ र त्यो चाहिँ काइनेटिक इनर्जी सब्ट्र्याक्ट गर्यो भने हाम्रो यति लस अफ इनर्जी भएको देखिन्छ र यही निकाल्न भनिरहेछ।